म मान्य ओमर गलानलाई बोल्न समय दिन्छु, समय 4 मिनट। माननीय सभामुखज्यू, हामी निकै लामो समयपछि आज यो सभामा छौँ र थुप्रै माननीयजीहरूले विशेष समयको क्रममा धेरै विषयवस्तु राखिसक्नु भएको छ र म सुरुवातमै यो धेरै ठाउँमा देशभरि नै भएको बर्सातको कारणले धनजनको क्षति भएको कुरा धेरै माननीयजीहरूले राख्नुभयो। क्षतिकै प्रकृति हेर्दाखेरि मानवीय हिसाबले हामीले अघि नै एकजना माननीयजीले सन्त माननीयजीले राख्नुभयो, च्याउको कारणले मृत्यु भएका केही घटनाहरू भए र अलिक फरक प्रकारको, हामी अलि बढी चट्याङको मारमा छौँ त्यो क्षेत्र, चट्याङको कारणले हामीले दर्जनौँ घाइते र 3 जना जति मान्छेहरू गुमाउनु पर्यो र म त्यो मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारप्रति म संवेदना प्रकट गर्न चाहन्छु। त्यो चट्याङको कारण खोजीको विषय सरकारले बनाउनुपर्छ, म योतर्फ तपाईँहरूलाई यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सुन्निएको छ, हामीसँग कुनै तथ्य मैले भेटाएको छैन, औद्योगिक क्षेत्रमा पर्ने चट्याङको अर्थिङ मार्फत त्यसको विकिरणलाई त्यता फालिएको भन्ने मैले सुन्नमा आएको छ। यसको तथ्य के हो, यथार्थ के हो, यसको बारेमा सरकारसँग म जवाबको माग गर्न चाहन्छु। हामी त्यसको मार खेपिरहने, यहाँको उद्योग चलिरहने, त्यहाँको मान्छे मरिरहने, यो हुनसक्छ? यो जिज्ञासाको रूपमा म जवाब सरकारसँग चाहन्छु। र मैले हिजो अस्ति भर्खर एउटा भिर हेर्न गएको थिएँ, त्यो भिरको नाम हो परेवा भिर, शान्तिको प्रतीक बस्ने परेवा भिर। अब अहिले आएर त्यो बाघ भिर भने जस्तो भएको छ, हेर्दै डर लाग्ने। हामी साविक 3 वटा गाविस, अहिलेको राक्सिराङ गाउँपालिका र कैलाश गाउँपालिकाका अधिकांश मान्छेहरू त्यो बाटोबाट हिँड्नुपर्छ। हिजो एउटा जयपति चेपाङ जसले वृद्ध भत्ता लिनुपर्छ भन्दाखेरि सरकार गरिब छ, वृद्ध भत्ता लिनु हुँदैन भनेर एउटा राज्यप्रति आफ्नो दायित्व व्यक्त गर्ने एउटा चेपाङ हिँड्ने बाटो, त्यो परिवार भिर, यो बिचमा हामी 70% मान्छे त्यो बाटो वारपार गर्न सकेनौँ। जीवनलाई जोखिममा राखेर हामी 30% मान्छे मात्र त्यो बाटो वारपार गर्न सक्यौँ। यो पक्षलाई म सरकारसँग माग गर्न चाहन्छु। हाम्रो त्यो एउटा लाइफ लाइन हो, त्यो हामी बिरामी बोक्न सक्दैनौँ, तर एउटा रित्तो मान्छे हिँड्न सक्ने गरी त्यो बाटोलाई बनाउन पर्छ भन्ने कुरा। सडकको कुरा त छोडिदिनुहोस्, अहिले सरकारले बाटो सफा गर्दै हिँडेको छ, बाटोको चौडा बढाउन थालेको छ, तर त्यो ठाउँमा हामी पैदल पनि हिँड्न नसक्ने अवस्थालाई सरकारले गम्भीरतापूर्वक ध्यान पुर्याओस्, म यो राख्न चाहन्छु। र अर्को कुरा, यो महेन्द्र राजमार्ग जुन हाइवे छ, मनरी गाउँपालिका वडा नम्बर 8, अहिलेको वडा नम्बर 8 हाइवेभन्दा दक्षिण साइडमा र मनरी खोलाभन्दा पूर्व, हिजो 50 सालको बाढीपछि त्यहाँ एउटा ठुलै बस्तीलाई स्थानान्तरण गरियो र त्यो बस्तीमा हिजो मुआब्जा दिन बाँकी बसेको लगभग चाहिँ त्यहाँ 25 बिघा चान्चुन जग्गाको के अरे मुआब्जा दिन बाँकी रहेको देखिन्छ, तर अहिले त्यहाँ 150 बिघाभन्दा बढी जग्गा अतिक्रमण भइराखेको छ। 25-30 बिघा जग्गामा चाहिँ अहिले अन्नबाली लगाएको अवस्था छ। त्योतर्फ हुन त मैले हिजो अस्ति भर्खर गाउँपालिकालाई सोधेँ, उपाध्यक्षको संयोजकको त त्यहाँ एउटा समिति बनाएको छ, राजनीतिक दल मध्यवर्ती राप्ती डिभिजन इलाका र सशस्त्रको एउटा समिति बनाएको छ, तर त्योतर्फ प्रदेश सरकारको पनि ध्यान जाओस् म भन्न चाहन्छु। र महेन्द्र राजमार्गको एउटा जीर्ण अवस्था बनेको छ, त्योतर्फ मर्मतको तर्फ पनि ध्यान जाओस् म यो राख्न चाहन्छु। र यो सडक विस्तारको क्रममा हेटौँडा राजधानी भनेर हामी जहाँ भनिरहेका छौँ, यसको बाटो विस्तारको क्रमलाई जुन बाइपास र कम मिटर भत्काएर जुन यसको समाधान खोज्ने कोसिस गरिएको छ, सहरको महल भत्किनु र त्यो सडक छेउको अर्को झोपडी भत्कुनेमा बराबर छ, त्यसकारण त्यहाँ सफा हुन्छ भने यहाँ पनि सफा गर्नुपर्छ। योतर्फ सरकारले गम्भीरतापूर्वक कठोर निर्णय गर्न कन्सिस्टेन्ट गर्नु हुँदैन, खुट्टा कमाउनु हुँदैन। म योतर्फ सरकारको ध्यान आकर्षण गराउँदै मेरो भन्नुलाई यहीँ बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार।